Hello everyone, this is me Mukesh Gurung. Welcome back to my channel. Yo video che mero France for Legion ko journey ko bare mein hai. Ma kasari tya gayo, ke bhayo, selection process kasto bhayo haina. Kati samma maile tya survive gare tesko bare mein ma bhanna chahanchu. Tyo ma Nepal dekhi aako eta apply gareko uta apply gareko bhanna thale bhanchi ekdam video long huncha haina. Tyo bhayera ma short video bhanna chahanchu ekdam mitho haina important kura haru bhanna chahanchu ke bhayo kasto bhayo bhanera. म यहीँ फ्रान्सदेखि नै स्टार्ट गर्छु है. म फ्रान्स चाहिँ मार्च 1 आएको है. अनि मार्च 1 आएर अनि म चाहिँ यहाँ आफ्नो साथीको रिलेटिभको घरमा बसेँ होइन. अनि 20 दिन जति मैले अब ट्रेनिङहरू गरेँ, रनिङहरू गरेँ, पार्कतिर गएर त्यसपछि हामीले डिसाइड गर्थ्यौँ कि हामी अब मार्च 21 होइन हामी अब्याङ जाने अनि त्यहाँ क्याम्पमा इन्ट्री गर्ने हामी सोचेको थियौँ. अनि हामी 21 तारिक हामी अब्याङ गयो, 6 बजे हामी गेट द लियोबाट ट्रेन समातेर मार्सल गयो. मार्सलदेखि हामीले बाहिर निस्केर पिसिआर टेस्ट गऱ्यो होइन. पिसिआर टेस्ट गरेर अनि हामी ट्याक्सी समातेर अब्याङ गयो क्याम्पमा. पिसिआर नचाहिँदो रहेछ तर हामीले पिसिआर गऱ्यो त्यतिखेर होइन. अनि जब हामी त्यहाँ इन्टर भयो अनि त्यहाँ हामी अलरेडी त्यहाँ 4-5 जना मान्छेहरू थियो कि केटाहरू लाइन बसिरहेको थियो. अनि हामी पनि त्यहाँ लाइन बस्यो होइन. लगभग 1-1.5 घन्टा जति हामी त्यहाँ वेट गऱ्यौँ. त्यसपछि कार्ट्रोल सेप आउँछ है. त्यसपछि अनि 2-2 जना गर्दै फुलो फाल्नु लगाउँछ क्या गेटमै. अनि हामीलाई चाहिँ 4 फुलो भाल्नु लगाएको थियो त्यतिखेर होइन. कसैलाई 5 हान लगाउँछ, कसैलाई 4 हान लगाउँछ है. अनि हामीले चाहिँ 4 फुलो खाने. त्यसपछि 2-2 जना गर्दै भित्र लान्छ. भित्र लगेपछि 9 वटा क्वेसन दिन्छ क्या हामीलाई गेटमै. अनि एकदम इजी हुन्छ, सिम्पलै हुन्छ, जसले पनि पास गर्छ त्यो होइन. एकदम इजी हुन्छ. 9 वटा क्वेसन पास भएपछि ठिक भएपछि अनि हाम्रो ब्याग खोल्नु लगाउँछ कि ब्यागमा हाम्रो के सामान छ सब चेक गर्छ होइन. एउटा टेबलमा राख्न लगाउँछ. अनि त्यो नेल कटरहरू चाहिँ उनीहरूले राख्न राख्छन् लान दिँदैन. कपडा सपडा सब हेर्छ. अनि हाम्रो पैसा, हाम्रो मोबाइलहरू हुन्छ नि, अनि हाम्रो त्यो कार्ड सार के ब्याङ्कको कार्डहरू त्यो चाहिँ उनीहरूले राख्छ. अनि हाम्रो कपडा सबै फेरि हाल्न लगाउँछ. अनि भित्र हामीलाई इन्ट्री गराउँछ. अनि इन्ट्री गरेपछि भित्र प्याराडाइस हुन्छ क्या, त्यहाँ चाहिँ हाम्रो राख्छ है. अब प्यारिसमा चाहिँ कस्तो हुन्छ त्यो मलाई थाहा भएन. म चाहिँ अब्याङ गएको, अब्याङमा चाहिँ एउटा प्याराडाइस हुन्छ. अनि जो फाइनलमा भिरा हुन्छ त्यसलाई त्योहरूलाई चाहिँ अलग्गै एउटा प्याराडाइस हुन्छ कि. अनि जो भर्खरै आएको छ त्योहरूलाई चाहिँ अर्कै एउटा प्याराडाइसमा राखेको हुन्छ होइन. अनि त्यसपछि हामी त्यहाँभित्र गयो. त्यसपछि अनि के भयो भन्दाखेरि अब त्यतिखेर चाहिँ हामी 3 बजी 3:30 बजी इन्ट्री गरेको भित्र. अनि त्यसपछि बेलुका भइसकेको थियो. अनि एक दिन एक रात त्यहीँ बस्यो. अनि भोलिपल्ट हाम्रो ठ्याक्कै आइक्यू भयो. आइक्यू चाहिँ अब अलि धेरै सजिलो पनि हुन्न, धेरै गाह्रो पनि हुन्न, ठिक्कको हुन्छ आइक्यू होइन. आइक्यू 3 स्टेपमा हुन्छ. अनि फर्स्ट स्टेपमा चाहिँ 24 वटा हुन्छ है क्वेसन. 24 वटा क्वेसन हुन्छ. अनि 24 मिनट दिन्छ कि हामीलाई. अनि त्यो गरिसकेपछि अनि अर्को स्टेपमा फेरि 20 वटा क्वेसन हुन्छ. त्यो चाहिँ म्याथको है. ए इजी नै हुन्छ, सबले गर्छ त्यो है. त्यसमा 20 वटा क्वेसन हुन्छ. अनि त्यसपछि 19-20 मिनट दिन्छ हामीलाई होइन. त्यो सकिएपछि फेरि अर्को स्टेप हुन्छ. त्यसमा चाहिँ इगल भ्यूहरू हुन्छ है. इगल भ्यू हुन्छ अनि त्यो क्यूब फोल्डिङहरू हुन्छ. त्यो पनि 24 वटा नै हुन्छ. त्यसको लागि चाहिँ 24 मिनट दिन्छ हामीलाई होइन. लगभग 68 वटा क्वेसन हुन्छ. अनि त्यो गरिसकेपछि अनि त्यसको रिजल्ट 2-3 घन्टामै रिजल्ट सुनाउँछ कि को पास भयो को फेल भयो भने होइन. अनि त्यहाँ ठ्याक्कै बाहिर बोलाउँछ. अनि नाम लिनेहरू चाहिँ आउट हुन्छ होइन. नाम लिन्छ अनि पास नभएकोहरू घर जान्छ होइन. अनि तिनीहरूलाई कति महिनापछि आइजे, आइक्यूमा फालेकोलाई कति महिनापछि आइजे त्यो थाहा भएन होइन. कति महिनापछि आइजे भन्छ. अनि त्यसपछि अनि त्यो आइक्यू पास भएपछि त्यसको भोलिपल्ट हाम्रो मेडिकल हुन्छ बिहान है. मेडिकल हुन्छ. अनि मेडिकल भएपछि अनि ठ्याक्कै अनि बेलुका दिनतिरै हामीलाई रनिङ गराउँछ फेरि बिप टेस्ट. बिप टेस्ट चाहिँ मिनिमम 7 लेभल हान्नुपर्छ होइन. अनि 6 लेभल हानेको त लिइरहेको थियो. 7 लेभलसम्म हान्नुपर्छ होइन. 7 लेभलभन्दा माथि हान्यो भने झन् राम्रो होइन. जति सक्छ त्यति हान्ने हो. ठ्याक्कै बिप टेस्ट सकेपछि अनि 5 मिनटमै पुल अप हान्न लगाउँछ क्या. पुल अप चाहिँ 4 पास हो. अनि लिमिट छ जति हान्यो पनि हुन्छ. त्यहाँ हान्ने धेरै हान्थ्यो, 17-19 हानेको थिएँ. अनि त्यो हानिसकेपछि अनि बिप टेस्ट र पुल अप पास भएपछि अब भित्र लान्छ. भित्र लगेर अनि एउटा फर्म दिन्छ है. फर्म दिए चाहिँ त्यहाँ लेख्नुपर्छ हामीले तँ फ्रान्स फर लिजनमा किन आउन चाहन्छस् भनेर त्यहाँ लेख्नुपर्छ कि. त्यहाँ लेख्यो अनि आफ्नो लिजनले नेम दिन्छ कि हामीलाई होइन. ठ्याक्कै हामीले आइक्यू पास गरेपछि लिजनले एउटा नेम दिन्छ हामीलाई. हाम्रो जुन रियल नेम मेरो मुकेश गुरुङ हो नि त्यो हुँदैन है. लिजनले अर्कै नेम दिएको हुन्छ. मेरो नेम चाहिँ गदेल थियो, गदेल मन्दीप थियो. मलाई चाहिँ लिजनले दिएको नेम चाहिँ गदेल मन्दीप हो होइन.
अनि तिन नेमले बोलाउँछ कि हामीलाई गदेल गदेल भनेर बोलाउँछ कि लाइनमा चाहिँ। अनि त्यो भित्र गएर अनि आफ्नो त्यो रिलिजनले दिएको नाम लेख्नुपर्छ फर्ममा, त्यसपछि आफ्नो प्यारेन्ट्सको नाम, कन्ट्याक्ट नम्बर होइन, अनि त्यो धर्म के हो, बुद्धिस्ट क्रिस्चियन के हो होइन, सब लेख्नुपर्छ त्यहाँ। अनि तिनीहरूले कम्प्युटरमा टाइप गर्छ क्या त्यो चाहिँ, त्योहरूले सबै हाम्रो रेकर्डहरू हुन्छ नि, जे जे बोलेको छ हामीले होइन, जे जे भनेको छ सबै, त्यो एड्रेस, घरको एड्रेस पनि लेख्न लगाउँछ, कहाँ बस्छ नेपालमा होइन, त्यो सबै तिनीहरूले कम्प्युटर टाइपको रेकर्ड राखेको हुन्छ। अनि त्यसपछि अनि हामीले त्यो अब के अरे फिजिकल पास गरेपछि हामीलाई भोलिपल्ट हामीलाई अर्को प्याराडाइसमा लान्छ, फाइनल भिन्नलाई अर्को प्याराडाइस हुन्छ त्यसमा लान्छ। त्यसको लागि हामीलाई त्यहाँ फर्म भरेपछि हामीलाई 50 युरो दिन्छ हाम्रै पकेटबाट होइन, अनि 50 युरो दिन्छ, यो चाहिँ तेरो लागि खर्च हो भनेर दिन्छ। त्यसपछि मलाई चाहिँ अब भोलि त ब्लूमा जान्छस् भन्थ्यो कि, एउटा ब्यान्ड हुन्छ फाइनलमा भिन्ने बेला, व्हाइट बेल्ट अनि ग्रिन ब्लू रेड ब्यान्ड हुन्छ कि हातमा लगाउने, मलाई चाहिँ ब्लूमा जान्छ जस्तो भोलि भन्दै थियो होइन। अनि ठ्याक्कै म बिहिबारको बेलुका मेरो फिजिकल चाहिँ मेरो वेनेसडे भएको थियो, अनि बिहिबारको बेलुका म ठ्याक्कै अनि हामीलाई भित्र बोलायो होइन, अनि हाम्रो कपडाहरू जति हुन्छ, हाम्रो यो कपडाहरू जति पनि हुन्छ उनीहरूले राख्छ, अनि हामीलाई उनीहरूले नै लिजनले नै कपडाहरू दिन्छ होइन, ब्रस दिन्छ, टुथपेस्ट दिन्छ, अनि दाढी खुर्काउने सामान, टावल सब दिन्छ क्या, एउटा ब्याग दिन्छ होइन, अनि हाम्रो सामान सबै उनीहरू राख्छ। त्यसपछि हामीलाई अनि लिजनले ज्याकेट, कम्ब्याट ज्याकेट दिन्छ, अनि ट्र्याकहरू दिन्छ क्या लगाउनलाई, अनि जुत्ता चाहिँ आफ्नै हुन्छ होइन, मोजाहरू दिन्छ, अनि भित्र लगाउने अन्डरवेयरहरू सबै दिन्छ क्या। अनि त्यो भएपछि अनि हामी अर्को फाइनल भिन्नलाई प्याराडाइसमा जाने हो, त्यहाँ बस्ने हो होइन, अर्को प्याराडाइस हुन्छ त्यहाँ बस्ने हो। अनि त्यसपछि अनि भोलिपल्ट मलाई फेरि इन्टरभ्यूको लागि बोलायो होइन, अनि त्यही नर्मल हो, केही सोध्दैन इन्टरभ्यूमा, खासै आफ्नै बारेमा सोध्छ होइन, अनि फ्रान्स कसरी आइस होइन, कुन दिनमा आइस त्यो फ्रान्समा, कुन कति गते ल्यान्ड गरेको होइन, सबै सोध्छ, अनि प्यारिस आएर त कहाँ बसिस होइन, सबै सोध्छ कि, अबेङ कति गते आइस भनेर सबै सोध्छ कि, अनि यो टोपी पनि त्यतिखेर दिएको होइन, अनि यो पानी खाने बोतल हुन्छ नि, यो बोतल हामीलाई दिन्छ कि त्यो पानी खानालाई, अनि दिएको हुन्छ होइन। अनि त्यसपछि अनि इन्टरभ्यूमा धेरै त्यही हो, आफ्नै बारेमा सोध्ने हो, धेरै गाह्रो सोध्दैन केही पनि, त्यति नै सोध्छ। त्यतिखेर चाहिँ मैले नेपाली ट्रान्सलेटर मागेको थिएँ, त्यतिखेर चाहिँ नेपाली दाइले ट्रान्सलेट गर्दै भनेको थिएँ, मैले इन्टरभ्यू दिएको होइन, त्यतिखेर चाहिँ धेरै गाह्रो हुँदैन, इन्टरभ्यू पनि सिम्पलै हुन्छ, आफ्नै बारेमा, आफ्नै पास्टको बारेमा, आफ्नै फ्यामिलीको बारेमा होइन, त्यो डेट चाहिँ याद हुनुपर्छ, फ्रान्स कहिले आइस अनि कुन दिन इन्टरभ्यू गरिस्, त्यो डेट चाहिँ याद हुनुपर्छ, अब त्यति खासै के हुँदैन होइन, अनि लोन कति छ त्यो सोध्छ इन्टरभ्यूमा, त्यति नै नर्मल कुरै सोध्छ, धेरै हार्ड हुँदैन, त्योहरूले कम्प्युटर टाइप गरेर हुन्छ हाम्रो सबै कुरा, हामीले भनेको कुराहरू सबै होइन। अनि त्यसपछि अनि भोलिपल्ट मेरो फेरि गेस्तापो भयो है, गेस्तापो पनि मेरो राम्रै भयो, त्यो मैले फर्स्ट इन्टरभ्यू भन्दै सोध्छु कि तँ पहिला केही जर्नलिस्ट थियो, केमा काम गर्थिस् भनेर सोध्थेँ कि, अनि छैन मेरो त युट्युब च्यानल छ यस्तो यस्तो भन्थ्यो होइन, अनि उनीहरूले मेरो युट्युब च्यानल पनि खोलेर हेऱ्यो होइन, अनि गेस्तापो पनि मेरो युट्युब च्यानल खोलेर हेऱ्यो क्या, त्यहाँनिर फर्म भन्नु लगाउँछ, त्यहाँ फर्ममा होइन आफ्नो बाबा आमाको डेट अफ बर्थ, नाम, अनि पुलिस केस केही छ कि छैन, केमा काम गर्छ, कति सेलेरी सब लेख्नुपर्छ, आफ्नो दाइ भाइ दिदी बहिनीको पनि लेख्नुपर्छ होइन, त्यहाँ उमेर एज पनि लेख्नुपर्छ, दिदी बहिनीको एज कति पुग्यो सब लेख्नुपर्छ, पुलिस केस छ कि छैन, जब गर्छ कि गर्दैन होइन, नेसनालिटी के हो सब त्यहाँ लेख्नुपर्छ, आफ्नो गर्लफ्रेन्डको होइन, वाइफ छैन वाइफको, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डको डेट अफ बर्थ सब लेख्नुपर्छ, मलाई त याद पनि थिएन, मैले लेख्दैन लेखेन होइन, अनि गर्लफ्रेन्डको डेट कसलाई याद हुन्छ होइन, डेट अफ बर्थ मैले लेखेँ नि त्यतिखेर, अनि केमा काम गर्थिस् आफ्नो, तैँले यो प्राइमेरी लेभल कहिले सकाइस्, सेकेन्डरी लेभल कहिले सकाइस्, अनि एक्ज्याक्ट डेट लेख्नुपर्छ कि त्यहाँ, केही मिस्टेक गर्नुहुन्छ फर्स्ट इन्टरभ्यू पनि त्यही सोध्छ है, अनि गेस्टमा पनि त्यही सोध्छु क्या, अनि केही मिस्टेक गर्नु हुँदैन, जे फर्स्ट इन्टरभ्यू भने सेकेन्ड इन्टरभ्यू पनि त्यही भन्नुपर्छ। अनि हाम्रो फिजिकल सकाएपछि चाहिँ हाम्रो फोटो खिच्छ क्या, हामीलाई अन्डरवेयरमा राख्छ होइन, त्यसपछि यहाँ हाम्रो कस्तो राख्छ, बोर्ड हुन्छ, बोर्डमा हाम्रो नाम लेखेको हुन्छ मुकेश गुरुङ भनेर, त्यसपछि हाम्रो फोटो खिच्छ होइन, एङ्गल एङ्गलबाट फोटो खिच्छ क्या, अनि हाम्रो ट्याटो छ भने ट्याटोको फोटो खिच्छ होइन, मेरो छातीमा थियो हातमा थियो फोटो खिच्छ, अनि गेस्टमा भन्छ कि त्यो ट्याटो छ, अनि अनि कपडा खोल्नु खोल्नुपर्छ होइन, कपडा ट्याटोहरू देखाउनुपर्छ, अनि बर्थको त्यो घाउहरू छ भने त्यो देखाउनुपर्छ होइन, मेरो साथीहरूलाई पुलअप सुलप हाल्नु लगाएको थियो भित्र, मलाई चाहिँ के भन होइन, सिम्पल क्वेसन सोधेको थियो, एन्सर दियो होइन, त्यतिखेर चाहिँ गेस्ट अफ अनर चाहिँ मैले
इङ्ग्लिसमै दिएको, इङ्ग्लिसमै दिनुपर्छ, ट्रान्सलेटर छैन भने क्या। अनि हुन्छ म दिन्छु इङ्ग्लिसमै भने, मैले इङ्ग्लिसमै दिएँ होइन। अनि त्यहाँदेखि मैले युट्युब सर्च गरेँ अनि त्यसले मलाई भन्थ्यो कि यदि तँ फ्रान्स आर्मीमा जोइन भइसक्यो भने तैँले फ्रान्स फर रिलिजनको बारेमा तैँले भिडियो हाल्न पाउँदैनस् युट्युबमा भन्थ्यो होइन। अनि हुन्छ म हाल्दैन मैले भने होइन, अनि त स्मोक गर्छ कि गर्दैन हुन्छ। गेस्ट अब सुरु हुनुभन्दा अगाडि यिनीहरूले हाम्रो टोइलेटमा लान्छ, हाम्रो पिसाब चेक गर्छ क्या, यिनीहरूले ड्रग्स युज गर्छ कि गर्दैन भनेर चेक गर्छ होइन। त्यसपछि गेस्ट अब पनि राम्रै भयो त्यो मेरो। अनि त्यसको भोलिपल्ट वेनेसडेको दिनमा मेरो अर्को लास्ट इन्टरभ्यू थियो। त्यतिखेर नि केही सोधेन होइन, नर्मल कुरै नि, फ्रान्स रिलिजनमा किन आउन चाहन्छस् यो कुरा चाहिँ सोधिरहेको हुन्छ तिनीहरूले होइन, किन आउन चाहन्छस् यो कुरा चाहिँ सोधिरहेको हुन्छ हरेक इन्टरभ्यूमा। अनि त्यसपछि त्यही हो, अब कसरी आइस, कहाँबाट आइस, कति गति तैँले फ्रान्स इन्ट्री गरिस्, अनि त्यसपछि अभ्याङ कहिले आइस होइन। मलाई सोध्छु प्यारिसमा आयो अभ्याङमा आएको होला, मैले अभ्याङमा आएको भनेर। अनि त्यसपछि अनि कति पुलअप हानिस्, कति रनिङ हानिस् सोध्छ क्या। अनि मेरो इन्टरभ्यू सकेपछि त्यसले भन्यो होइन, इफ यु सिलेक्टेड वेलकम, इफ यु नट सिलेक्टेड गुड बाई बाई भन्यो होइन। भोलि वेट गर्थ्यो रिजल्टको भन्यो बिहान। अनि हरेक थर्सडे रिजल्ट एनाउन्स हुन्छ क्या, फाइनल रिजल्ट, कसले गयो कसले भएन भनेर। अनि त्यहाँ वेडनेसडे र सटरडे र सन्डे चाहिँ केही हुँदैन क्या, त्यहाँ काम गर्नुपर्छ किचनमा, त्यहाँ घाँस उखाल्नुपर्छ होइन। अनि म चाहिँ 11 दिन बस्यो क्याम्पमा, अनि 4 दिन चाहिँ म अर्को प्याराडाइसमा, फाइनलमा चाहिँ म 1 हप्ता बस्यो फेरि होइन, लगभग 11 दिन जति नै बस्यो। अनि भोलिपल्ट फाइनल थियो, सिलेक्सनको नाम आउने दिन होइन। अनि त्यसमा चाहिँ अब मुटु एकदम ढुकढुक, मुटुले ठाउँ नै छोडिसकेको थियो होइन। अब मुटु ढुकढुक भयो, दुइटैपट्टि ढुकढुक भयो, कहाँपट्टि मुटु चाहिँ थाहै थिएन त्यतिखेर रिजल्टको बेला के। बिहान नै अनि बोलायो, त्यसमा अनि मलाई बोलायो, त्यसमा अल्फाबेट अनुसार नाम बोलाउँदो रहेछ। मेरो गजल थियो, मेरो फर्स्टमै थियो जीबाट। अनि लगभग 10-12 जना बोलायो, अनि काममा पठायो बिहान। मलाई चाहिँ किचनमा काम पर्थ्यो, भाँडा माझ्नेमा है। अनि भाँडा माझ्न मन लागेको छैन, यहाँ रिजल्टको टेन्सन छ है, मन के भयो टेन्सन छ, रिजल्ट के हुन्छ, सिलेक्ट हुन्छ कि हुँदैन, भाँडा माझ्न दिएको छ, टेन्सन भयो त्यो होइन। अनि पछि अनि लगभग 11 बजीतिर खाना खाने बोलायो, अनि खाना खाने गयो। त्यहाँ खाना खाने टाइम चाहिँ 3 टाइम दिन्छ है, बिहान ब्रेकफास्ट 5:30 बजे 6 बजे हुन्छ, त्यसपछि दिनको चाहिँ लगभग 11-11:30 बजीतिर दिन्छ। अनि बेलुका रातिको खाना चाहिँ अनि त्यही 5:30 या 4 बजे बोलाउँछ कि, 3 टाइम हो खाने चाहिँ। अनि फर्स्ट टाइम हामी त्यहाँ इन्ट्री हुँदा चाहिँ के भयो भने, अब बेलुका खाना दियो होइन 4 बजी, त्यति मैले सोचेँ दिनको खाजा होला सोधेँ होइन, त्यति मिठो लागेको थिएन फर्स्ट फर्स्ट टाइममा त। अनि राति पनि खाना दिन्छ होला, अनि वेट गर्दै बसेको डाइरेक्ट सुत्ने पठाउँछ, खाना नै दिँदैन होइन। अनि फर्स्ट दिन मैले कस्तो नरमाइलो पनि लागेको थियो होइन, दुनियाँ काकाको मान्छे हुन्छ होइन, नरमाइलो लागेको थियो। अनि पछि बस्दै बस्दै गएपछि एकदम साथीहरू पनि बन्दै गयो होइन, रमाइलो लाग्दै गयो होइन। त्यही हुन्छ। अनि फाइनलको दिनमा चाहिँ अब गाह्रै भयो, त्यो मुठु ढुकढुक भयो होइन, को सिलेक्सन हुन्छ को हुँदैन भनेर। त्यतिखेर हामी 4 जना थियो, 5 जना नेपाली थियो, 1 जना चाहिँ मेडिकलमै फाल्थ्यो, उसलाई चाहिँ 6 महिनापछि आइजियो होइन, उसको चाहिँ टाउकोमा अलिक एलर्जी थियो गाउँको, उसलाई चाहिँ 6 महिनापछि आइजियो भन्यो। अनि हामी 4 जना नेपाली थियो फाइनलमा भेटेको, मान्छे धेरै नै थियो, लगभग 60 जना जति थियो हामी होइन। अनि गेस्ट अपमा फाल्यो, के मेडिकलमा फाल्यो, लगभग फाइनलमा चाहिँ 43 जना थियो हामी, 43 जना चाहिँ फाइनलमा थियो। अनि त्यसपछि लाइनमा बोलायो, 11:30-12 बजी चाहिँ लाइनमा बोलायो। त्यसपछि अनि भित्र जा, आफ्नो सामान ब्यागमा सबै सामानहरू के अरे प्याक गर भने होइन। अनि दौडिँदै गयो, 2 मिनटको टाइम दिएको थियो, गयो प्याक स्याक गऱ्यो होइन। हामीलाई ब्ल्याङ्क सिट सबै, त्यो सिरानीको खोलहरू सबै दिन्छ क्या, त्यो सबै हामीलाई हाल्नुपर्छ होइन, ब्यागमा प्याक गरेर राख्यो। अनि प्याराडाइसमा त्यहीँ रेस्ट गऱ्यो, फेरि त्यहाँ उँबाट बजेर साउन्ड आउँछ क्या, त्यो आउने बित्तिकै हामी दौडेर जानुपर्छ होइन, त्यहाँ जानुपर्छ। अनि त्यहाँपछि हामीलाई जुन ज्याकेट दिएको, कम्बेटको ज्याकेट दिएको थियो, अनि भित्र अर्को पनि एउटा ज्याकेट हुन्छ होइन, भित्र ज्याकेट हुन्छ, त्यसपछि कम्बेट ज्याकेट हुन्छ। अनि त्यो ज्याकेटहरू सबै खोलेर हामीलाई भित्र राख भन्छ क्या। अनि भित्रबाट राख्यो भने हाम्रो ब्यान्ड हुन्छ, मेरो चाहिँ मलाई चाहिँ फर्स्टमा ब्लूमा जान्थ्यो, मलाई ग्रिन ब्यान्ड दियो होइन। अनि त्यो ब्यान्ड खोल भन्छ, त्यो खोलेर अनि ठ्याक्कै राख्नुपर्छ होइन, सबले खोल्ने। अनि हामीलाई खालि ट्र्याकमा मात्रै हुन्छ, ग्रिन ट्र्याकमा मात्रै हुन्छ कि हामी फेरि प्याराडाइसमा जा भन्यो। अनि प्याराडाइसमा हामी गयो, फेरि वेट गऱ्यो होइन, ब्याग चाहिँ हाम्रो त्यहीँ हुन्छ। फेरि हामीलाई बोलायो क्या, फाइनल रिजल्टको लागि बोलायो हामीलाई। अनि हामी गयो त्यहाँ, अनि हामीलाई चाहिँ अब क्याप्टन सेफले भन्थ्यो, नाम आउने बेला चाहिँ
मनोजोधन सेप प्रेजेन्ट मनोजोधन सेप भन्नुपर्छ है भनेको थिएँ क्या। अब फ्रेन्च ल्याङ्ग्वेज बोले चाहिँ अब के हो के होइन, खालि प्रेजेन्ट मनोजोधन सेप भन् भन्थ्यो क्या। अनि सिलेक्सन हुनेहरूको नाम चाहिँ सिलेक्सन हुनु चाहिँ उता बस्छ, हामी सबै लाइनमा त्यो लस्कार होइन। अनि पछि ठुलो सेप आयो क्या मनोजोधन सेप भन् भन्थ्यो होइन, अनि उसले अब नाम लिसत्रो थियो होइन, को कसको पऱ्यो थाहा थिएन, 30-40 जना उभिएको थियो हामी। अनि त्यसपछि अनि नाम बोलाउनु स्टार्ट गऱ्यो क्या, नाम बोलाउँदै गयो, अनि मुटु डुक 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 गर्छ होइन, नाम बोलाउँदैछ डुक डुक गर्छ, सबको नाम बोलाउँदै गर्छ। अनि नाम बोलाउनु भयो त अर्को साइड बस्छ नि त, सिलेक्सन भएको पऱ्यो, मान्छे टन्नै थियो छेउछाउमा। अनि नाम बोलाउँदै गयो, मान्छेहरू साइड साइडबाट हराउँदै गयो क्या, आफू चाहिँ ठाडै बसेछ होइन, अनि हराउँदै गयो, साइड साइड खाली खाली हुँदै गयो होइन, नाम आउँदै आउँदैन। अब यस्तो बसेँ, लास्ट लास्ट हुन थालेँ, अनि नामै बोलाएन होइन। लास्टमा मैले भने मैले म सक्यो, मैले यति मात्रै भन्थेँ क्या, नाम आएन भने होइन, सिलेक्सन भएको सबैको नाम बोलाइसक्यो, अनि मेरो चाहिँ नाम आएन। लगभग हामी 43 जना थियो, 43 जनामा 35 जनाको नाम आयो, 8 जनाको चाहिँ आएन क्या। त्यतिखेर स्याड भयो होइन, एकदम स्ट्रगल दिएको थियो 4 वर्ष देखेको, अनि नाम नहुँदा कस्तो हुन्छ होइन। अनि त्यतिखेर नाम आएन, अनि पछि नाम नहुनेहरूको चाहिँ अनि नाम बोलायो क्या, अनि लाइनमा बस भने, लाइनमा बस्यो, अनि हामी 4 जना नेपाली थियो, 3 जना 3 जना नेपालीको चाहिँ नाम आयो होइन। अनि मलाई थाहा थियो कि अब 4 जना 3 जना चाहिँ नेपाली सिलेक्ट हुन्छ नै भन्ने थाहा थियो कि मलाई होइन। अनि फर्स्ट मेरो नेपाली बोलायो होइन, नुवाकोटको साथी थियो, गयो। अनि त्यसपछि अनि धरानको साथी थियो एउटा होइन, पोल्यान्डदेखि आएको ऊ चाहिँ, अनि उसको नाम बोलायो। अनि दुईजना भयो, अब दुईजना नेपाली मात्रै बाँकी थियो, दुईजनामा कसैको आउँछ कसको आउँछ भने थियो होइन। अनि ठ्याक्कै अनि अर्को साथी म्याग्दीको थियो, उसको नाम आयो होइन। अनि 3 जनाको नाम आएपछि मैले भनेको म सक्यो अब भनेर, मलाई थाहा थियो कि 3 जना आएपछि अब लास्ट 4 जनाको नाम मेरोमा आउँदैन भनेर। त्यसपछि हामीलाई भित्र लग्यो होइन, भित्र लगेर अनि जुन हाम्रो हरियो ट्र्याक थियो होइन त्यो खोल्ने लगायो, सबको लागि आफ्नै कपडा लगाउने दियो होइन, आफ्नै कपडा लगायो। त्यसपछि नि आफ्नो ब्याग भिड्यो, अनि भित्र लान्छ, अनि भित्र लगाएर त्यहाँ राख्छ हामीलाई होइन, अनि यो पेपर दिन्छ होइन, अनि मलाई चाहिँ यो पेपर दिएको थियो है, अनि यसमा साइन हान्ने लगायो, अनि साइन हान्यो। त्यसपछि अनि हामी कति दिन सर्भाइभ गऱ्यो, त्यो फाइनल भिडियोपछि चाहिँ त्यहाँदेखि चाहिँ पैसा दिन्छ क्या दिन गर्ने। र मलाई चाहिँ त्यतिखेर 285 युरो पाएको थिएँ त्यतिखेर, अब म चाहिँ एकदम स्याड थिएँ, निराशै भएर बसेको थिएँ। अब त्यो क्यापिटल सेफले मलाई हेर्दै थियो क्या म स्याड भएको, जस मैले आफ्नो आँसु चाहिँ कन्ट्रोल गरेँ होइन। त्यतिखेर मन त रुन्दै थियो नि, अब आफ्नो आँसु अरूलाई देखाउन चाहेको थिएन, मैले देखाउन मन थिएन, स्याड थियो एकदम धेरै त्यतिखेर। अनि साइन साइन गरेर पैसा दियो, अनि त्यसपछि अनि हिँड भनेर नि हामीलाई लग्यो। यो भिडियो म ठ्याक्कै हाम्रो मोबाइल सोबाइल दिएको थियो क्या, मोबाइल सोबाइल दियो, अनि हाम्रो पासपोर्टहरू सबै दियो होइन, त्यहाँ राखेको, अनि मैले सिम हालेँ, अनि त्यसपछि मैले निस्किने बेला यो भिडियो बनाएको थिएँ क्या, स्याड थियो होइन, मोबाइल थियो, अनि भिडियो बनायो, अनि हामीलाई गाडीमा हालेर हामीलाई स्टेसनसम्म छोडिदियो। अनि त्यसपछि प्यारिसदेखि आएको होला चाहिँ, अनि प्यारिस फर्किनेर टिकट दिन्छ क्या, म चाहिँ अगमा इन्ट्री भएको, मलाई चाहिँ केही दिएन। अनि त्यहाँ गयो, त्यहाँदेखि मार्सल गयो, अनि मार्सलदेखि अनि प्यारिसको मैले टिकट काटेँ, अनि ट्रेनमा आउँदा पनि टेन्सन नै थियो होइन, किन 4 वर्षको जर्नी एकैचोटि सकिँदाखेरि मन दुख्छ नि होइन, टेन्सन थियो त्यही हो। फाइनलमा नाम ननिस्केकोहरू चाहिँ अब देखाउन पाउँदैन होइन, अब मेडिकल अनि आइक्यू रनिङमा फालेको चाहिँ देखाउनु पाउँछ, फाइनलमा फालेको नाम नआएकोले चाहिँ देखाउनु पाउँदैन। अब त्यही हो मेरो जर्नी यति नै थियो होइन, 4 वर्षदेखि कहिले फ्रान्स आउँछ, कहिले फ्रान्स जान्छ, कहिले फ्रान्स गएर आर्मी भिड्न पाउँछ भन्दै आत्तिँदै थियो, आयो देखायो एकचोटिमै सकाइदियो होइन, 11 दिनको जर्नी थियो मेरो लिजनमा। त्यही हो, अनि यो टोपी चाहिँ, अनि त्यो यो पानी खाने बोतल, यो पानी खाने बोतल चाहिँ दिन्छु क्या लैजा भनेर, अब याद होला नि त, याद गरोस्, अब देखाउनु पाउँदैन नि उसले, अब यही नै हेरेर चिता बुझाओस् होइन। त्यही हो, हरियो टोपी लगाउनु पाएन, कालो टोपी लगाएर बसेको छु, यहीसम्म त्यो जर्नी होइन। त्यही हो, अब आइक्यूमा कस्तो सोध्छ कुराहरू होइन, आइक्यूमा अनि इन्टरभ्यूमा के सोध्छ म नेक्स्ट भिडियोमा भन्छु होइन, के गर्नुपर्छ के गर्नु पर्दैन भनेर। त्यही हो, आइक्यू चाहिँ त्यति गाह्रो हुँदैन, सिम्पलै हुन्छ होइन। त्यही हो, अब लकको कुरा हो,
फाइनलमा जो पनि पुग्छ त्यही हो, नाम आउने नआउने त्यसमा डिपेन्ड पर्छ है। त्यही हो मेरो जर्नी यहीँसम्म, त्यही सकियो अब होइन, अब यति नै हो, अब भन्न चाहँदैन केही पनि, अब सकियो मेरो फ्रान्स फर लिजनको जर्नी। अब म नेक्स्ट भिडियोमा अर्को कुराहरू भन्छु नि त। ओके बाई।